তরাই ডুয়ার্সের 396টি মৌজা জিডিএতে অন্তর্ভুক্তের দাবিতে ডুয়ার্সের সর্বোচ্চ গোর্খা জনমুক্তি মোর্চার পক্ষ থেকে কর্মী সভা হবে। রবিবার কালচিনি ব্লকের মোংলাবাড়ি এলাকায় সাংবাদিক সম্মেলন করে একথা জানান গোর্খা জনমুক্তি মোর্চার কেন্দ্রীয় ও ডুয়ার্স কমিটির নেতৃত্বরা। এদিনের সাংবাদিক সম্মেলনে উপস্থিত ছিলেন গোর্খা জনমুক্তি যুব মোর্চার ডুয়ার্স কমিটির চিফ কোঅর্ডিনেটর মনুতোষ লামা এবং গোর্খা জনমুক্তি মোর্চার কেন্দ্রীয় কমিটির সদস্য মদন লামা, অমৃতা রায়, কালচিনি ব্লক সম্পাদক রাজেশ বড়াইলি সহ অন্যান্য নেতৃত্ববৃন্দ। আচ্ছা, ইয়ো এটা আরোপ আজ উঠে পড়েছে কি গোর্খা জনমুক্তি মোর্চা ইয়াবড় ঝন্ডা হটায় अनि विमल गुरुङको फोटो हटाए आज फेरि सबै देख्दैछ अनि यहाँ तपाईँले प्रेस कन्फरेन्स पनि बोलाउनु भएको छ के हो कारण अलिक बताइदिनु। कारण चाहिँ यसको जति पनि आरोपहरू हामीले सुन्यौँ पायौँ यो तपाईँहरूको मार्फतै पायौँ, तर म गोर्खा जनमुक्ति मोर्चा अब जुन प्रकारको स्थिति स्टेट जलपाइगुडीको प्रकरणमा ममता ब्यानर्जीले गर्नुभएको थियो कि गोर्खाहरूको समाधान गर्छु भने मै गर्छु मेरै सरकारले गर्छु भनेर उहाँले वक्तव्य दिनुभएको थियो। त्यसै सन्दर्भमा अध्यक्ष विमल गुरुङ पनि आएको हो र यो तराई र डुवर्सको 396 मोजाकै लिएर नै अध्यक्ष विमल गुरुङ पहाड चढेको हो र यसपालि फुलफुल पनि हुन्छ भन्ने हामीलाई पूर्ण आशा छ र हामी यही कर्मी सभालाई लिएर डुवर्सको प्रत्येक क्षेत्रमा कर्मी सभा गर्नेछौँ। अब हाम्रो जति पनि छ हाम्रो क्षेत्र कोरिएको हुनुपर्छ भन्ने विषय लिएर चाहिँ हामी कर्मी सभा गर्छौँ। जानकारी गर्न सक्दिनँ, छिटो नै चाँडै नै यसको हामी तपाईँहरू मार्फत हामी बुझाइदिन्छौँ कहिले हुन्छ, कहाँ हुन्छ, होइन कुन जग्गामा हुन्छ भन्ने हामी बुझाइदिन्छौँ। यो कर्मी सभा तपाईँको टिएमसीको सँगै हुन्छ कि बेग्लै हुन्छ? यो कर्मी सभा टिएमसीसँग हुँदैन, यो हाम्रो गोर्खाहरूको अलग्गै गोर्खा जनमुक्ति मोर्चाको हुन्छ। यो टिएमसीसँग या बिजेपीसँग या कुनै अन्य दल सँग कुनै पनि सरकार छैन। इलेक्सन पनि तपाईँ एक्लै लड्नुहुन्छ? होइन, त्यो हामी अहिले भन्न सक्दैनौँ।